सत्य समाचार तथस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। संसदमा सांसदको कथन सम्बन्धी प्रसङ्गबाट सांसदहरूले मधेसका आगलागी पीडितमाथि सरकारले दृष्टि नपरेको गुनासो गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरू अनिता देवी र अमरेश कुमार सिंहले पहाडका भूकम्प पीडितहरूलाई जसरी राज्यले सहायता गर्छ त्यसरी नै मधेसका आगलागी पीडितहरूलाई नगरेको गुनासो गर्नुभयो। सांसद अनिता देवीले मधेसका आगलागी पीडित अहिले पनि खुला आकाशमुनि बसिरहेको र बरसातको बेला आएकोले उनीहरूलाई यथाशीघ्र सहायता आवश्यकता रहेको बताउनुभयो। दैनिक जालादारी गर्नेहरू छन् र घर बनाउने अवस्था पनि छैन। सरकारले मधेसका आगलागी पीडितलाई पनि घर बनाउन आर्थिक सहायता गर्नुपर्ने माग गर्नुभयो। सांसद सिंहले तराईका हरेक वर्ष आगलागी हुने तर यहाँ सरकारले बारूनी यन्त्रको समेत व्यवस्था नगरेको बताउनुभयो। न त यहाँ बारूनी यन्त्रको व्यवस्था छ, न आगलागी भएका घर परिवारको कुनै राहत पाउँछ। यसपालि नै महोत्तरी मटिहानी सप्तरीको विष्णुपुर धनपौलका केही घर जले, घर सम्पूर्ण रूपमा क्षति हुन्छ तर सरकारलाई केही लाग्दैन। उहाँले आगलागी पीडितलाई तत्काल सहायताको माग गर्नुभयो। जति भूकम्प पीडादायी त्योभन्दा बढी आगलागी पीडादायी हुन्छ। भूकम्पमा घर भत्किन्छन्, सामग्री समाप्त हुँदैन। आगलागीमा खाने अन्नबालीदेखि सबै समाप्त हुन्छ। सरकारले यसमा तुरन्त पहल गर्न माग गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसमाथि चौतर्फी आक्रमण हुन थालेपछि विभिन्न समयमा पार्टी छाडेर अन्यत्र गएकाहरूलाई काङ्ग्रेसमा फर्किन आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेस धनुषाले जनकपुरमा आयोजना गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै कोइरालाले गुटबन्दीले पार्टी थिलो बनेको आरोप लगाउनुभयो। गुटबन्दीका कारण योग्य र इमान्दार मानिसहरू पछाडि पर्दै गएको उहाँले बताउनुभयो। पार्टीमा निष्क्रिय भएर बसेका नेताहरूलाई समेत सक्रिय हुन आग्रह गर्नुभयो। काङ्ग्रेसलाई कमजोर पारे मात्र लोकतन्त्र समाप्त गर्न सकिन्छ भन्ने सोचबाट केही अतिवादी शक्तिहरू सक्रिय भएको बताउँदै कोइरालाले काङ्ग्रेस जटिल मोडमा पुगेको बताउनुभयो। कोइरालाले राष्ट्रियता र लोकतन्त्र बचाउन काङ्ग्रेस मात्रै सक्षम भएको बताउँदै अब बलियो काङ्ग्रेसको आवश्यकता रहेको बताउनुभयो। उहाँले यति बेला काङ्ग्रेसको घर कमजोर भएको छ र पार्टी छाड्नुभएका तपाईँ साथीहरू आवश्यकता पर्यो, जे कारणले पार्टी छाडेर भए पनि अब सबै तिक्ता बिर्सेर पार्टीमा फर्किन कोइरालाले सबैलाई आग्रह गर्नुभयो। हिजो पार्टी सञ्चालन गर्दा नेताहरूबाट पनि गल्ती भएको हुन सक्ने उहाँले सबै आफ्नो ठाउँमा कमी कमजोरी स्वीकार गर्दै पार्टी बलियो बनाउनतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केभी हेटौडा सब स्टेसन उद्घाटन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले हेटौडामा आयोजना गरेको कार्यक्रममा उहाँले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्ज्याङमा निर्मित सो सब स्टेसनको उद्घाटन गर्नुभयो। ग्यास इन्सुलेटर प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठुलो 400 केभी हेटौडा सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालन चार्जमा ल्याइएको छ। यसै गरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भन्ज्याङमा नै 220 र 132 केभी 11 क्षमता भएका स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिरहेका छन्। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँग विद्युतको व्यापारका लागि निर्माण गरिएको GIS प्रविधियुक्त स्वचालित ढल्केवर मुलुककै पहिलो, इनरवा दोस्रो, हेटौडा तेस्रो ठुलो सब स्टेसन हो। हेटौडा सब स्टेसनको निर्माण सम्पन्न भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केवर इनरवा 400 केभी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केवरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुने अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको राता माटेबाट निर्माण हुने 400 केभीको डबल सर्किट प्रसारण लाइन हेटौडा सब स्टेसनमा ल्याएर जोडिनेछ। यसका लागि हेटौडा सब स्टेसनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केवर इनरवा 400 केभी सब स्टेसन विस्तार आयोजना सुरु गरिएको थियो।
उक्त आयोजना अन्तर्गत तीनवटै सब स्टेशन निर्माण सम्पन्न भएका छन्। सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट निर्माण गरिएको 220/132/11 केबी हेठौरा सब स्टेशन निर्माणको लागि 2018 डिसेम्बरमा ठेक्का सम्झौता भएको थियो। 400, 220 र 132 केबी हेठौरा सब स्टेशनको अनुमानित लागत 3 अर्ब रहेको छ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएकै समयमा सम्पन्न हुने बताउनु भएको छ। शुक्रबार मन्त्रालयको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री उप्रेतीले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री उप्रेतीले आफ्नो व्यक्तिगत कुण्ठा आकाङ्क्षाहरू नपुगेका कारण विभिन्न किसिमका हल्ला फिजाइएको बताउनुभयो। उहाँले सही कुरालाई सही भन्न र गलत कुरालाई गलत भनेर राष्ट्रिय गौरवका योजनाहरूको बारेमा अवगत गराउन सके थोरै वर्षहरूमा मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। मन्त्री उप्रेतीले काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपाली सेनाको कारणले नभई राज्यको तर्फबाट नै आवश्यक ऐन कानुन नियम नबनाउँदा र नियमन हुन नसक्दा ढिलाइ भएको बताउनुभयो। उहाँले अहिले द्रुत गतिमा काम भइरहेको र यही हिसाबले काम भइरहेको 2080 सालको चैत मसान्तमा काम सम्पन्न भई सवारी शाह सञ्चालन हुने प्रतिबद्धता जनाउनुभयो। मन्त्रालयले 100 दिनमा चीन सरकारबाट सहयोग र स्वरूप प्राप्त भई दर्ता हुन नसकी विगत लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेका 95 वटा सवारी साधनको दर्ता गरिएको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको मुआवजा वितरणका लागि लाग्ने पुँजीगत लाभकर छुट दिने व्यवस्था मिलाएको बताउनुभयो। कारण विभिन्न किसिमका हल्लाहरू फिजाइएका छन्, त्यसमा भन्दा पनि यहाँहरू यथार्थ परक ढङ्गले वास्तविकता गलत भएको छ भने तपाईँहरू यथार्थ ढङ्गले त्यहाँ गलत भएकै छ भन्ने किसिमले प्रस्तुति हुनु पर्यो र सही गरेको छ र आधुनिक नेपाल निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यही किसिमले प्रस्तुत हुनु पर्यो, जसले गर्दा गर्नेलाई पनि प्रोत्साहन हुन्छ र यो यहाँहरूको चाहिँ राज्यलाई महत्त्वपूर्ण ढङ्गले सघाएको हुनेछ आफ्नो क्षेत्रबाट र यही ढङ्गले हामी विकास निर्माणका कामहरूमा राष्ट्रिय गौरवका योजनाहरूमा हामी जान सक्यौँ भनेदेखि हामीले थोरै वर्षमा यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छ। त्यसमा पनि फास्ट ट्र्याक भनेको मेरो घर जाने बाटो हो, त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू ऐनहरू नियमहरू नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो बैनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण COVID-19, त्यसपछि तुरुन्तै भूकम्प, त्यसपछि टोरन्डा जस्ता हावाहुरी, त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नुपर्ने भएको हुनाले हामी केही ढिलो भएको होला। ती व्यवस्थापन अब भइसकेको छ, विशेष व्यवस्थापन भइसकेको छ, अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु। नेपाली काङ्ग्रेसद्वारा नेपाली सेनाद्वारा निर्माणाधीन विभिन्न करिडोर सडकमा कार्यरत सुरक्षाकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउने रक्षा मन्त्रालयको कार्य सम्पादनमा चुस्तता ल्याउन कार्य सम्पादन कार्यविधि 2080 कार्यान्वयनमा ल्याइएको जनाइएको छ। त्यस्तै विभूषण ऐन 2064, विभूषण नियमावली 2065मा भएका कानुनी व्यवस्था अनुसार विक्रम सम्बत 2064 सालदेखि 2080 चैत मसान्तसम्ममा प्रथम तथा द्वितीय श्रेणीका राष्ट्रसेवक पदक एवं शान्ति पदक पाउने, बाँकी कुल 1,63,569,500 नेपाली सेनाका सैनिकहरूलाई उल्लेखित पदक प्रदान गर्न
विभूषण समिति समक्ष सिफारिश पेश गर्न गृह मन्त्रालयमा पठाइएको विकास निर्माण आयोजना अन्तर्गत विभिन्न 26 वटा जलविद्युत आयोजनाहरू निर्माणका क्रममा आवश्यक पर्ने विस्फोटक पदार्थहरूको खरिद आयात सापट्टी सम्बन्धी सहजीकरण गरिएको जानकारी दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमनकारीका लागि शक्तिशाली आयोग गठन आगामी मन्त्री परिषद बैठकले गर्ने बताउनु भएको छ। शुक्रबार सरकारमा सहभागी भएको 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले यस्तो जानकारी दिनुभएको हो। मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न राज्य संवेदनशील भएर काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले आन्दोलनरत सहकारीका बचतकर्तासँग गरेका 18 बुन्दे सम्झौतामा अध्ययनरत छलफल गरी समाधानका काम भइरहेको बताउनुभयो। मन्त्री अधिकारीले समस्याग्रस्त घोषणा भएका सबै सहकारीको बचत फिर्ताका लागि 59,587 वटा निवेदन रहेको बताउनुभयो। उहाँले 59,587 वटा निवेदनमा 35,51,72,35,000 माग दाबी रहेको बताउनुभयो। उहाँले समस्याग्रस्त सहकारीका सदस्यबाट 87 लाख असुल भएको पनि बताउनुभयो। उहाँले सहकारीहरूको रेकर्डमा 31,450 भनिए पनि अहिलेसम्म सहकारीको रेकर्ड व्यवस्थित नभएको बताउनुभयो। तीमध्ये 3 सहकारीको चाहिँ सबै लेनदेन हर हिसाब सबै मिलाइसकिएको, पीडितहरूले पाउनुपर्ने नि पाइसकेको र अब त्यसलाई 3 सम्पन्न भएको सार्वजनिकरण गरिँदैछ, त्यसको तयारी भइरहेको छ। अनि समस्याग्रस्तका शाखाहरू पनि रहेछन् तल तल शाखा प्रशाखाहरू, तिनीहरूका पनि 36 शाखाहरूमा तिनका कागजात रेकर्ड समस्याग्रस्तले लिने काम पनि गरेको छ। अनि त्यसको साथसाथै यस अवधिमा समस्याग्रस्त यसले हामी अहिले सरकारको बजेटमा सरकारले ल्याएको बजेटमा पनि तपाईँहरूले सुन्नुभएको छ र परेको छ र हामीले पनि अगाडि बढाएका छौँ। अब एउटा चाहिँ अलि अधिकार सम्बन्ध एउटा यो सबै कुराको नियमन गर्न सक्ने यसलाई अनुगमन गर्ने नियमन गर्ने अधिकार सहितको एउटा एसटिआई भनौँ या प्राधिकरण हामी बनाउने सोचमा छौँ र त्यसको प्रक्रिया अगाडि बढेको छ। समस्याहरूलाई हल गर्न सकिन्छ र अझ उहाँसँग सहमति पनि गरेका थियौँ 8 बुँदे त्यो गरिसकेको अवस्था छ तल निकायहरूलाई। अनि अर्को चाहिँ नयाँ सहकारी अहिले यी समस्याहरू हल नभइकन नयाँ सहकारी गठन गर्न स्वीकृत गर्न नपाउने गरी परिपत्र गरिएको छ। अब भूमि व्यवस्था त भइहाल्यो, अर्को सहकारी पनि छ र अर्को गरिबी निवारण पनि छ। त्यस कारण चाहिँ वैशाख 28 दिन सङ्घीय भूपयोग कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरिएको छ, जसले भूमि सम्बन्धी काम गर्ने सन्दर्भमा सहयोग पुर्याउँछ र त्यसलाई आधार दिन्छ। त्यही आधारमा भू उपयोग योजनाको आधार पत्रको मस्यौदा पनि तयार गरिएको छ र आधार पत्रको आधारमा सङ्घीय भू उपयोग योजना तर्जुमा कार्यालय तदारुकताको साथ अगाडि बढाइरहेको अवस्था यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। भू उपयोगको क्षेत्र मन्त्री अधिकारीले सहकारीका समस्या समाधान नभएसम्म नयाँ सहकारी दर्ता प्रक्रिया खुला नगर्न सबैलाई परिपत्र समेत गरिएको बताउनुभयो। उहाँले समस्याग्रस्त सहकारीका 36 शाखाबाट कागजातहरू लिएको बताउनुभयो। उहाँले अहिलेसम्म 20 सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा भएको बताउनुभयो। अब आर्थिक समाचार। बेरोजगारी र डिप्रेसन पछिल्लो करिब 3 दशकमा नेपालमा बेरोजगारी व्यापक बढेको सरकारी तथ्याङ्कले देखाएको छ। नेपाल जीवन स्तर सर्वे 2479-80 विस्तृत प्रतिवेदन बिहिबार सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले बेरोजगारी दर 79-80 12.6% पुगेको बताइएको छ। पछिल्लो जीवन स्तर सर्वेक्षण भएको आर्थिक वर्ष 52-53 4.9% मात्र बेरोजगार थिए। आर्थिक वर्ष 74-75 भएको नेपाल श्रम शक्ति सर्वेक्षणमा भने नेपालमा बेरोजगारी दर 11.4% रहेको जनाइएको छ। चौथो जीवन स्तर सर्वेक्षणका अनुसार युवा वर्गमा बेरोजगारी दर व्यापक छ। 15-24 उमेर समूहका युवामा
बेरोजगारी दर 22.7% पुगेको छ। यो समूहको बेरोजगारी दर 52.53 मा 7.3% थियो। यसले युवालाई यो देशमा रोजगारी पाउन कति कठिन छ भन्ने दर्शाउँछ। प्रतिवेदनमा उल्लेख छ, तलब वा ज्यालामा काम गर्नेहरूमा पनि दैनिक ज्यालादारीमा काम गर्नेहरूको संख्या ठूलो रहेको प्रतिवेदनमा उल्लेख छ। ज्यालामा काम गर्ने श्रम शक्तिमध्ये 64.9% दैनिक ज्यालादारीमा काम गर्छन्। महिना महिनामा तलब पाउने दर 28.7% छ भने करारमा काम पाउने दर 6.4% छ। स्वदेशमा रोजगारीका अवसर नभएपछि ठूलो संख्यामा विदेश गएका छन्। उनीहरूले पठाएको विप्रेषणले देशको अर्थतन्त्र चलाउन ठूलो मद्दत पुगेको छ। त्यसैले अधिकांश घर परिवार विप्रेषणमा भर परेको जीवनस्तर सर्वेक्षणमा उल्लेख छ। वर्ष 52-53 23.4% घरेलुले मात्र विप्रेषण पाउने गरेकोमा 79-80 बढेर 76.8%ले आन्तरिक वा बाह्य विप्रेषण पाउने गरेका छन्। प्रतिवेदन अनुसार नेपालको कुल जनसङ्ख्याको 20.27% अझ गरिबीको रेखामुनि छ। तेस्रो सर्वेक्षणमा यो 25.16% थियो। प्रदेश अनुसार गरिबीको दर हेर्दा सुदूरपश्चिममा 34.16%, कर्णालीमा 26.69%, लुम्बिनीमा 24.35%, गण्डकीमा 11.88%, बागमतीमा 12.59%, मध्यप्रदेशमा 22.53% र कोशीमा 17.19% देखिएको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको फ्लोरिडामा केही ठाउँमा लगातारको भारी वर्षाका कारण आपतकालको घोषणा भएको छ। गभर्नर रोड टेसेन्टिसले दक्षिण फ्लोरिडाका केही भागमा लगातार भारी वर्षा भएपछि ब्रोएड क्लोरियरली मियाली डे र सारा सोटा सहित केही क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गर्नुभएको हो। म्यामीको राष्ट्रिय मौसम सेवाले ह्यान्डल र हलिउड सहितका र नियमित डेट राज्यमा केही भागमा अझ पनि बाढीले घर कार्यालय र सडकहरूलाई असर गरिरहेको जनाइएको द न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिकामा सबैभन्दा लामो तटीय रेखाको फ्लोरिडा राज्य र मेक्सिको खाडी एटलान्टिक महासागर र फ्लोरिडा स्टेट बीचको प्राय द्वीप हो। आफ्नै भौगोलिक स्थितिका कारण यस राज्यमा हरेक वर्ष वर्षा र तुफान आउने गरेको छ। इजरायलसँगको युद्ध अन्त गर्न असफल भएको भन्दै गाजावासीले विद्रोही समूह हमासको आलोचना गरेका छन्। घेराबन्दी र सङ्घर्षरत पेलेस्टाइनी क्षेत्रमा शासन गर्ने हमासले आफूहरूको जीवन बर्बाद गरेको उनीहरूको आरोप छ। गएको नोभेम्बरमा एक हप्ताको युद्ध विराम बाहेक नयाँ युद्ध विराम बनाउन धेरै प्रयास असफल भएको अन्तर्राष्ट्रिय समाचार संस्था एपिएफले जनाएको छ। नोभेम्बरको युद्ध विराममा 100 बढी बन्धक र इजरायली कारागारबाट 240 पेलेस्टाइनी कैदीलाई रिहा गरिएको थियो। मध्यस्थकर्ताहरू अमेरिकी इजिप्ट र कतार पुनः एकपटक युद्ध अन्त गर्नका लागि सम्झौतामा अन्तिम रूप दिने प्रयासमा इजरायल र हमाससँग निरन्तर छलफल गरिरहेका छन्। सन् 2007 हमासले यस क्षेत्रमा कब्जा गरेपछि त्रासको वातावरणमा बसेका केही गाजावासीले युद्धका कारण भएका भारी विनाशका लागि उनीहरूलाई दोषी मानेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।